परित्याग गरेर आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले सबै हिसाबले पतनको दिशामा गइसकेको बेहोरा पनि हामीले भर्खरै सुन्यौँ। अन्तिम समयसम्म प्रयत्न गर्दाखेरि समेत पनि त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर र पछिल्लो कालको त्यो तमासा विधान महाधिवेशनको नाउँमा भेला गरिएका मानिसहरूको जमात र त्यसले अगाडि सरेका मान्यताहरू ती सबै चिजहरू देखेर त्यसलाई सुधार्न नसकिने भयो, त्यसलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर अर्को क्रान्तिकारी पार्टी आवश्यक देखियो भन्ने निष्कर्षमा पुगेर कर्ण भानुभक्त जोशी अहिले त्यो पार्टी परित्याग गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा प्रवेश गरेको र सँगसँगै काम गर्नका लागि र उच्च सङ्कल्प बोकेर नयाँ उत्साह लिएर समाहित हुनुभएको भर्खरै हामी सबैलाई जानकारी गराउनु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो सिङ्गो पार्टी परिवारको तर्फबाट उहाँलाई धेरै धेरै स्वागत छ। उहाँहरूले एउटा नयाँ यात्रा प्रारम्भ गर्नुभएको छ। त्यो नयाँ यात्रामा सबैभन्दा पहिलो अवरोध केपी ओली गुटले सिर्जना गर्ने छन्। उनीहरूले विभिन्न ठाउँमा भ्रमहरू पैदा गरिरहेका हुनाले भ्रमलाई चिर्नुपर्ने हुन्छ। त्यो भ्रमलाई चिर्नुपर्ने, अवरोधलाई पन्छाउनु पर्ने र पार्टी पङ्क्तिमा कम्युनिस्ट आन्दोलनको पङ्क्तिमा र नेकपा एमालेको भ्रममा बसिरहेको त्यो पङ्क्तिमा सत्य तथ्य कुराहरू जानकारी गराउनु पर्ने, केपी ओली किन सबै हिसाबले कम्युनिस्ट आदर्शबाट आन्दोलनबाट च्युत भइसकेका छन्, अब सम्पूर्ण रूपमा च्युत भएको औपचारिक रूपमा त्यो दिन हेर्न मात्रै बाँकी छ। हामी पहिलेदेखि नै यो निष्कर्षमा पुगिरहेकै थियौँ, केपी ओलीलाई सुधार्न सकिँदैन भन्ने निष्कर्षमा पुगेका थियौँ। केपी ओलीमा व्यक्तिवाद चरम रूपमा विद्यमान भएको, गुटवाद चरम रूपमा विद्यमान भएको, निरङ्कुश शैली चरम रूपमा विद्यमान भएको र सबै हिसाबले वैचारिक विचलनको दिशामा अगाडि बढिसकेको, राष्ट्रियताको मामिलामा आत्मसमर्पणको नीति अख्तियार गरेको र समाजवादको ध्येय र उद्देश्यलाई बिर्सेर मुलुकलाई परिवर्तनको दिशामा अगाडि बढाएर राख्नु लानुपर्नेमा यस्ता स्थितिमा रमाउन थालेको, यी सबै कुराले गर्दाखेरि यहाँ निकै ठुलो अन्तरसङ्घर्ष लामो समयसम्म चलिरहेको थियो। ती अन्तरसङ्घर्षको सामना गर्ने आठ केपी ओलीमा भएन अनि उनले केन्द्रीय कमिटी नै विघटन गर्न पुगे र आफूसँग असहमत भएका व्यक्तिलाई पार्टीबाट पुरै निष्कासन गर्ने तहमा पुगे र सिङ्गो पार्टी नै आफ्नो कब्जामा राख्न पुगे। त्यहाँ सामूहिकता नामको कुनै पनि चिज छैन, त्यहाँ छलफल परामर्श नामको कुनै पनि चिज पनि छैन। त्यो एउटा व्यक्तिको प्राइभेट लिमिटेड कम्पनीको रूपमा रूपान्तरित हुन थालेको छ। यो सबै कारणले गर्दाखेरि पनि कर्ण भानुभक्त जोशी उहाँ मात्रै होइन, उहाँ सँगसँगै थुप्रै थुप्रै योद्धाहरू तत्कालीन नेकपा एमालेका नेता कार्यकर्ताहरू समेत पनि हाम्रो यो पार्टीमा समाहित हुनुहुनेछ। आजको बैठकबाट हामी उहाँलाई औपचारिक निर्णय गर्नेछौँ र निर्णय गर्ने सन्दर्भमा हामीले धारणा बनाएका छौँ कि उहाँलाई पार्टीको स्थायी कमिटीको सदस्यमा ल्याउने म यही ठाउँबाट घोषणा गर्न चाहन्छु।